बुढ़ी, म हरेक बिहान ऊ त्यो भित्तामा झुन्ड्याएको तेरो तस्विर हेरिरहन्छु। हरेक बिहान ऊ त्यो भित्तामा झुन्ड्याएको तेरो तस्विर हेरिरहन्छु, अनि मेरो अञ्जुली सूर्यको साटो तेरै तस्विरमा पानी चढाउँछ। म हरेक साँझ त्यही तस्विरमा झुन्ड्याइएको माला हेर्छु, अनि मेरा आँखाहरू मेरो गालामा पानी चढाउँछ। तर तँलाई त म सधैँ जवान नै देख्छु, तँलाई त म सधैँ जवान नै देख्छु। जवानीमै जीवन छोडेर जानेहरू कहिल्यै बुढो हुन्न होला है। जवानीमै जीवन छोडेर जानेहरू कहिल्यै बुढो हुन्नन् होला। आफूले भेटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो, आफूले भेटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो, सधैँ त्यस्तै रहिरहन्छ जस्तो लाग्दो रहेछ। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। बुढी, आगोले जलाउँदै जलाउँदै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। आगोले जलाउँदै जलाउँदै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। मेरो घाँटीमा भित्र कता गाँठो पर्छ। म आफ्नै आँगनसम्म नपुगेको पनि कति दिन भइसक्यो बुढी। भर्याङबाट ओर्लिँदा घुँडामा गाँठो पर्छ। मेरो आफ्नै तुने कट्टुको गाँठो फुकाल्न नसकेको पनि हप्तौँ भयो। अनि हाम्रो छोरा चाहिँ मलाई त्यतिखेर मात्रै भेट्न आउँछ जतिखेर मैले फेरिरहेको सास गाँठो पर्छ। त अर्को लोकमा भए पनि झर्को नमान्ल, त अर्को लोकमा भए पनि झर्को नमान्ल, तँलाई नसुनाएर मेरो कुन ठाउँमा गएर पोखाउँ त म। त अर्को लोकमा भए पनि झर्को नमान्ल। मलाई हाम्रो छोराले औधी माया गर्छ, मलाई हाम्रो छोराले औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। मलाई हाम्रो छोराले औधी माया गर्छ। तर बिस्तारै घाँस सकिँदै जान्छ, भोक सकिँदैन, किलै उखेलेर दौडिन्छ गोरु। गोरु दौडिँदा त्यो बुढो किलो ढुङ्गामा ठोकिन्छ, चट्टानमा पछारिन्छ। तर त्यो बुढो किलोको ढाडबाट बगेको रगत गोरुले देख्दैन रहेछ। मलाई मेरो छोराले औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। अनि बुढी, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। अनि समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको भात पकाउँछिन्। बुढी, बुहारी तँ जस्ती छैन हो बुढी। भए कि भए भन्ने थिएँ, जाऊ न, मलाई जाउलो चाहिँ गिलो बनाइदेऊ। छोरा बुहारी दुवैलाई थाहा छ, मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। छोरा बुहारी दुवैलाई थाहा छ, मलाई सिलौटामा पिसेको मिश्री र सुकेको नरिवल औधी मनपर्छ। नरिवल न म झार्न सक्छु न झरेको फोर्न, अनि म जस्तो सुकेको मान्छेको लागि सुकेको नरिवल फोरिदिन छोराका काँचा हातहरू झिजो मान्छन्। मिश्री दराजमा छ, दराजमा तालचा छ, र तालचामा राज गर्छन् बुहारीका हातहरू। छोड्दे बुढे, यो बुढेसकालमा गुलियो राम्रो हुन्न होला। हाम्रा नाति नातिनाहरू जतिखेरै केही न केही खेलिरहेकै हुन्छन् तर नाति नातिनाले खेल्ने कुनै पनि खेलले एकैछिन हजुरबासँग खेलौँ न भन्दैन रहेछ।
मलाई मलाई मेरा केटाकेटी का केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई मेरा केटाकेटी का केटाकेटीसँग केटाकेटी बनेर खेल्न मन छ। मलाई जवानहरूले जस्तै ठेट्ना मकै चबाएर खान मन छ। मेरो छोराको गिजामा दाँत पलाउनु अघि म उसलाई ठेट्ना मकै चबाएर खुवाउँथेँ, तर मेरो गिजाबाट दाँत झरेर गइसकेपछि उसले मलाई ठेट्ना मकै चबाएर खाइदियोस् जस्तो लागिरहेको छ। तर आफू बाबु बनिसकेपछि पनि बाबु बन्न नसकेका छोराहरू चाहिँ कहिले बाबु भन्छन्? बुढी त अर्को लोकमा भए पनि झर्को नमान ल, तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौँ त म? तँलाई मेरा दारी औधी मनपर्थे, तँलाई मेरा दारी औधी मनपर्थे, मैले चिल्लो पारेर काटिसकेपछि तिन दिन पुगेको मेरो दारी तँलाई औधी मनपर्थ्यो। आजभोलि दारीहरू गालासँग गुनासो गर्छन्। दारीहरू भन्छन् आफै काउकुती लगाएर आफै हाँस्ने हातहरू थिए नि, ती हातहरू कहाँ गए? म त गएपछि मात्रै थाहा पाएको हुँ, मैले त गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ। बुढी दारीका खुट्टा काट्न खोज्छु, दारीका खुट्टा काट्न खोज्छु, हात काम छ र गाला काटिन्छ। दारीका खुट्टा काट्न खोज्छु, हात काम छ र गाला काटिन्छ। गालाहरू हातसँग गुनासो गर्छन्, सोच्छन् फिटकिरी दलिदिएर नदुखाइ दुखाइ सिलाइदिने औँलाहरू थिए नि, ती औँलाहरू कहाँ गए? मैले त गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ। अहिले म त्यो रुख भएको छु, अहिले म त्यो रुख भएको छु जसलाई आराले दुईपट्टिबाट काटेर छिनाइसकेको छ तर ढलिसकेको छैन। आज म त्यो रुख भएको छु जसलाई आराले दुईपट्टिबाट काटेर छिनाइसकेको छ तर ढलिसकेको छैन। आज म त्यो रोग भएको छु जसलाई निको पार्न कसैलाई रहर छैन। बुढी तँ गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहिएको बेला चिसो पानी पाएको छैन। तँ गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहेको बेला चिसो पानी पाएको छैन, मेरो सुक्खा ओठले चाहेको बेला तातो पानी पाएको छैन। ए छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन मिल्दैन अरे, छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन मिल्दैन अरे, त्यसैले जब जब तेरो औधी याद आउँछ तब म मेरा गिजा चिलाए भन्दै प्याजका टुक्राहरू चबाउने गर्छु। त अर्को लोकमा भए पनि झर्को नमान्दा तँलाई नसुनाएर मेरो कुण्ठा कुन ठाउँमा गएर सुनाऊ त म? बुढी आज म त्यो रुख भएको छु, आज म त्यो रुख भएको छु जसलाई आराले दुईपट्टिबाट काटेर छिनाइसकेको छ तर ढलिसकेको छैन। बुढी म छिनिसकेको छु तर ढलिसकेको छैन।